नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सुर्खेत स्थित विभिन्न लायन्स क्लबहरूद्वारा बटुवा र यात्रुहरूलाई दही चिउरा खुवाइँदै आइतबार मात्रै कर्णालीका विभिन्न जिल्लाका 814 जना व्यक्तिहरूलाई उद्धार गरी घर पठाइयो। वीरेन्द्रनगरको राहत कोषमा प्रदेश सरकार र निजी क्षेत्रबाट 3 करोड 16 लाख सहयोग, कोषबाट 1 करोड 96 लाख रुपियाँ उद्धार, क्वारेन्टाइन र उपचारमा खर्च। तरुणदल सुर्खेतद्वारा लकडाउनका कारण समस्यामा परेका परिवारलाई खाद्यान्न सहयोग, 100 जनालाई व्यक्तिगत सहयोग गरिएको अध्यक्ष विष्टको भनाई। थप 2 जनामा कोरोनाको संक्रमण देखिएसँगै नेपालमा संक्रमितको संख्या 51 पुग्यो। कर्णालीमा हालसम्म 4974 जनाको आरडीटी विधिबाट नमुना परीक्षण। जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न निर्वाचन आयोगमा निवेदन, पार्टीले प्रयोग गर्ने भनिएको झण्डा बुर्किना फासो देशको झण्डासँग मेल खाएको उल्लेख। लायन्स क्लबद्वारा कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य सामग्रीको सहयोग, सबैको सहयोगले स्वास्थ्य सामग्रीको विषयमा चिन्ता नलिनुपर्ने मन्त्री ढकालको भनाई। सांसद अपहरण सम्बन्धी कसुरमा संलग्नमाथि मुद्दाको जायरी लिन प्रहरीको अस्वीकार, जायरी दर्ता नलिनुले राज्य नै अपराधीकरणमा गइसकेको नेता भट्टराईको टिप्पणी। अब खबर विस्तारमा। सुर्खेत स्थित विभिन्न लायन्स क्लबहरूले गन्तव्यतर्फ हिँडेका बटुवा र यात्रुहरूलाई दही चिउरा खुवाएका छन्। 2 दिनदेखि भोकभोकै यात्रा गरिरहेका कर्णालीका विभिन्न जिल्लाका झण्डै 800 यात्रुहरूलाई प्रदेश राजधानी वीरेन्द्रनगरको मुख्य प्रवेशद्वार सुब्बाकुनामा दही चिउरा खुवाइएको हो। काठमाडौँ लगायतका जिल्लाबाट आएर सुब्बाकुनामा रोकिएका यात्रुहरूलाई दही चिउरा, चना चटपटे र पानी वितरण गरिएको लायन्स क्लब 325 बिटु सुर्खेतका कोर्डिनेटर भत्र भण्डारीले जानकारी दिनुभयो। जुन बटुवाहरू गाडीमा काठमाडौँदेखि लगेर पूर्व पश्चिम सबैतिरबाट जुन आउनु भएको छ, उहाँहरू सबैलाई यो धुल्याबिटमा हामीले यो खाजा खाने व्यवस्था मिलाएका छौँ। अब विशेष गरेर आज अब बेलुकीसम्म गर्ने हो भने करिब 800 जना जति पुग्छन् होला। यो गाडीमा आइराख्नु भएको कोही कालीकोटको हुनुहुन्छ, कोही जुम्लाको हुनुहुन्छ, कोही सुर्खेतको हुनुहुन्छ, कोही चाहिँ यता मुगुको पनि अघि 1-2 जनालाई मुगुको पनि देखेँ मैले। उहाँहरूलाई विशेष गरेर पानी अनि दही चिउरा अनि तपाईँको यो भुजा अनि चाउचाउ चना लगायतका हामीले वस्तुहरू ल्याएका छौँ। उहाँहरूलाई थोरै भए पनि एउटा सहयोग गर्न सकौँ भनेर यो लागेका छौँ। बटुवालाई खाजा खुवाउनुका साथै 2071 सालमा आएको बाढीबाट पीडित शिविरमा समेत खाद्यान्न सहयोग गरिएको लायन्स क्लब 325 बिटु सुर्खेतका मिनिस्टर अफ गभर्नर कृष्ण कुमार रेग्मीले बताउनु भयो। देश पूर्ण रूपमा लकडाउनको अवस्थामा भएको कारणले गर्दाखेरि जुन मानिसहरू अहिले बाटोमा पैदल अनि यात्रुको रूपमा अब गन्तव्यमा पुग्नुको लागि जुन पैदल हिँडिरहेको छन्, बाटोमा मानिसहरूले धेरै दुःख पाएको अनि खबरहरू मिडियाहरूमा पनि आइरहेको छ। र योभन्दा अगाडि पनि हामीले 71 सालका बाढी पीडितहरू जुन सरकारको पहुँच भन्दा पनि अब हामी व्यक्तिगत रूपमा गएर त्यहाँ पनि हामीले उहाँहरूलाई खाद्यान्न वितरण हामीले गरिसकेका छौँ। सुर्खेतमा रहेका जुन अहिले अनि यो बाटोको छेउहरूमा नदीको छेउहरूमा भएकोलाई हामीहरूले सबैलाई खाद्यान्न पुर्याइसकेका छौँ। र अहिले आएर अनि यो नेपाल सरकारको, कर्णाली प्रदेश सरकारको आन्तरिक मामला मन्त्रालयले लायन्सलाई यसरी बाटोमा हिँडेको दुःख पाएको बटुवाहरूलाई तपाईँहरूले सहयोग गरिदिनुको लागि उहाँहरूले अनुरोध गरे अनुरूप हामी त्यो सहयोग गर्नको लागि अहिले यसरी बाटोमा अनि जहाँ अनि पीडित मानिसहरू आउनुभएको छ उहाँहरूको लागि केही नभए पनि यो एकदम छोटो अवधिमा र उहाँहरूले दिएको सूचनाको आधारमा हामी यसरी गरी यो कार्यक्रम हाम्रो गरिरहेको छ। आइतबारको खाजा भने हाल अमेरिकामा बस्दै आउनुभएका वीरेन्द्रनगर 11 निवासी पूर्व लायन्स सदस्य खेमराज ढकालले प्रायोजन गर्नुभएको हो। आइतबार उहाँकी श्रीमती शान्ता ढकाल र छोरी समेत यात्रुहरूलाई खाजा खुवाउन खटिनु भएको थियो। यसरी अलपत्र परेकाहरूलाई खाजा खुवाउँदा थोरै भए पनि समाजका लागि केही गरेको महसुस भएको ढकालको भनाइ छ। बाटामा अलपत्र परेका मान्छेहरूलाई खाना नपाएको यो बेलामा बाटामा खाजा नास्ताहरू केही पाइन्न, त्यो भएको हुनाले अब सबैलाई नास्ता खुवाऊँ, अलिकति सक्दो सहयोग गरौँ भनेर साह्रै खुसी लाग्यो। अलपत्र परेका मान्छेहरूलाई, खाना नपाएको मान्छेलाई अलिकति भए नि थोरै भए पनि राहत महसुस भयो कि भन्ने। उता लकडाउनका कारण होटल पसल नखुलेपछि यात्रु र बटुवाहरू भने 2 दिनदेखि भोकभोकै यात्रा गरिरहेको बताएका छन्। 2 दिनपछि खाजा खान पाएको भन्दै उनीहरूले सहयोगीहरूप्रति धन्यवाद दिएका थिए। खाना 2 दिन भयो नखाएको, आज खाना खायो, राम्रो भयो। यो संस्थाले यहाँ खाजा खुवायो हैन। हामी आज हिजो बिहानबाट नखाएको
अब 3 दिनको साग हामीले खाइयो होइन। यो संस्थालाई पनि धेरै धन्यवाद। एकदम राम्रो लागिरहेछ। हिजोदेखि खाना नै खान पाएको थिएन, कुनै ठाउँमा सामान किन्न गर्दैन। अब कोरोना भनेर अहिले अपिल नगर्थ्यो क्या, त्यसैले हामी एकदम धेरै धेरै खुसी छौँ। आज 2 दिन भइसक्यो केही पनि खाएको थिएन होइन। हामीलाई एकदम हाम्रो तर्फबाट एकदम खुसी छ। यसैबीच आइतबार मात्रै कर्णालीका विभिन्न जिल्लाका 814 जना व्यक्तिहरूलाई उद्धार गरी सम्बन्धित जिल्लामा पठाइएको पत्रकार नगेन्द्र उपाध्यायको भनाइ छ। काठमाडौँ लगायतका जिल्लाबाट कर्णाली साबिकको कर्णालीतिर जान लाग्नुभएका जुम्ला, कालीकोट र मुगु, दैलेख सहितका चाहिँ 814 जनालाई अहिलेसम्म हामीले उद्धार गऱ्यौँ। आज चाहिँ काठमाडौँबाट मेरो सम्पर्कमा सुर्खेतसम्म आउनुहुन्छ र मैले चाहिँ गाडीको अरू व्यवस्था गरेर पठाउने गरेका छौँ। अहिलेसम्म उहाँहरू कोठा भाडामा या घरमा बसेको मान्छे हो, त्यहाँबाट सिधै उहाँहरू चाहिँ आफ्नो अर्को घरमा जो स्थायी घरमा जाँदै हुनुहुन्छ। त्यो हुनाले त्यति त्यो स्थिति जोखिम होइन। अर्को कुरो प्रदेश सरकारले नै जुन ठाउँमा कोरोना सङ्क्रमण छ त्यो ठाउँका मान्छेहरूलाई सम्बन्धित जिल्लामा पालिकामा जान दिएको छैन। उहाँहरूलाई चाहिँ यहीँ क्वारेन्टाइनमा राखेको छ। हिजो मात्रै झापाबाट आउनुभएका सबैलाई चाहिँ क्वारेन्टाइनमा राखिएको छ, उहाँहरूलाई गाउँ जान दिएको छैन। त्यो हुनाले यो विषयमा अहिलेसम्म हामी पनि सुरक्षित छौँ, आउने पनि सुरक्षित हुनुहुन्छ र यो बोर्डर एरियाको जिल्लाहरूबाट आउनेहरूलाई पनि हामीले पठाएको छैन। लकडाउनका कारण समस्यामा परेकाहरूको उद्धारका लागि समन्वयकारी भूमिका खेल्दै आउनुभएका उपाध्यायले यात्रुहरूको स्वास्थ्य परीक्षण गरेर मात्र सम्बन्धित क्षेत्रमा पठाइएको बताउनुभयो। वीरेन्द्रनगर नगरपालिकाले स्थापना गरेको राहत कोषमा कर्णाली प्रदेश सरकार र निजी क्षेत्रबाट गरी 3,16,83,215 रुपियाँ जम्मा भएको छ। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी टिकाराम ढकालका अनुसार कर्णाली प्रदेश सरकार, निजी क्षेत्र र विभिन्न सङ्घ संस्थाबाट उक्त रकम जम्मा भएको हो। हालसम्म कोषबाट 1,96,63,623 रुपियाँ खर्च भएको प्रमुख प्रशासकीय अधिकारी ढकालले जानकारी दिनुभयो। कोषबाट राहत, उद्धार, क्वारेन्टाइन, उपचार लगायतमा खर्च गरिएको उहाँको भनाइ छ। विभिन्न सङ्घ संस्थाहरू प्रदेश सरकारबाट आएको समेत गरेर अहिलेसम्म हाम्रो राहत कोषमा 3,83,8215 रुपियाँ जम्मा भएको छ भन्ने कुराहरू समेतको हामीले समीक्षा गरेका छौँ। हामीले अहिलेसम्म 1,96,63,623 रुपियाँ 75 पैसा बराबरको यो क्वारेन्टाइन व्यवस्थापन, राहतको स्थापना लगायतको यो व्यवस्थापनमा यो अवधिमा खर्च भएको छ। यसैबीच वीरेन्द्रनगर नगरपालिकाले सञ्चालनमा ल्याएको पूर्व सावधानी गृहमा नगरमा आएर अलपत्र परेका 24 जनालाई राखिएको र झन्डै 700 जनालाई उद्धार गरेर विभिन्न सम्बन्धित जिल्लाहरूमा पठाइएको प्रमुख प्रशासकीय अधिकारी ढकालले जानकारी दिनुभयो। पूर्व सावधानी गृह स्थापना गरेका छौँ र पूर्व सावधानी गृहमा अहिलेसम्म 24 जना व्यक्तिहरूलाई त्यहाँ राखेका छौँ र विभिन्न करिब 700 जति व्यक्तिहरू, मान्छेहरूलाई चाहिँ हामीले यहाँबाट रेस्क्यु गरेर खाजा पानी खुवाएर कुनै एक बसालेर पनि बाहिरका मान्छेहरूलाई चाहिँ उद्धार गर्नलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेका छौँ। अहिलेसम्म स्वास्थ्यको पनि समीक्षा गरिएको छ हामीले। लकडाउनको कारण घर जान नपाएका नागरिकलाई खाने र बस्ने व्यवस्था सहित पूर्व सावधानी गृह निर्माण गरिएको हो। नेपाल तरुण दल सुर्खेतले लकडाउनका कारण समस्यामा परेका विपन्न परिवारलाई खाद्यान्न सहयोग गरेको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा बस्दै आएका 25 घर परिवारलाई आइतबार खाद्यान्न सहयोग गरेको हो। बाहिर जिल्लाबाट आएर डेरा गरी बसेका विद्यार्थी र दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका व्यक्तिहरूलाई लकडाउनका बेला खाद्यान्न सहयोग गरेको तरुण दल सुर्खेतका अध्यक्ष हरि विष्टले जानकारी दिनुभयो। आज 25 घरलाई हामीले सहयोग गरेका छौँ, जसमध्येमा 25 ब्याग चामल, मसिनो चामल, त्यसरी 25 केजी दाल, 25 लिटर तेल र 25 केजी नुन सहयोग गरेको छौँ हामीले। पछिल्लो समय आज 3 दिनमा मेरो घरमा 10-15 जना मान्छेको भिड लाग्ला। तपाईँले अन्त सहयोग गर्ने, हामी आफ्नै टोलमा खाना नपाएर भोगै मर्ला, आफ्नो टोलमा सहयोग नगर्ने भन्ने प्रश्नहरू चाहिँ मेरै टोलबाट, मेरै छिमेकीबाट मलाई आएपछि मलाई एउटा नैतिक दबाब पर्यो। त्यस कारणले गर्दा आज यहाँ आफ्नै टोलमा भयो भने आज सहयोग गरौँ भने 25 घरलाई सहयोग गर्यो। टोल विकास संस्थाका अध्यक्षसँग समन्वय गरेर खाद्यान्न सहयोग गरिएको स्थानीय दानियल विकले जानकारी दिनुभयो। पहिलो चरणमा अति विपन्नलाई सहयोग गरिएको भन्दै छुटेकाहरूलाई दोस्रो चरणमा सहयोग गर्ने बताउनु भयो। टोल विकास, यो हाम्रो टोल विकास संस्थाको अध्यक्षसित समन्वय गरेर अनि हामीले एक्ज्याक्ट जसको घरमा अलिकति समस्या बढी छ त्यही घरलाई हामीले छानेका छौँ र 25वटा घर अहिले पहिलो चरणमा हामीले पत्ता लगाएर 25वटा घरलाई गरेको छ र अरू छुटेकाहरू कतिजना हुनुहुन्छ अहिले फेरि मलाई भनिरहनु भएको छ, ल मेरो लेखिदिए भनेर। म फेरि दोस्रो चरणमा गर्नेछु भनेर जुन अध्यक्षले प्रतिबद्धता गर्नुभएको छ त्यही अनुसार मैले फेरि दोस्रो चरणको नामहरू तयार गर्नेछु। लकडाउनका कारण स्थानीयले भोग्नु परेको समस्यालाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्न आफू लागु परेको अध्यक्ष विष्टको भनाइ छ।
हालसम्म 100 जनालाई व्यक्तिगत रूपमा सहयोग गरेको जानकारी दिनुभयो। र व्यक्तिगत पनि मैले मेरो तर्फबाट बिरामी भएका अपाङ्गता दृष्टिविहीनहरूलाई हिजो पनि मैले आज यसले गर्दा रोकिएँ। मैले अब काहीँ ग्यास काहीँ के सम्पूर्ण चिजहरू त्यो एउटा अवस्था हेरेर जसको घरमा चुलो बलेको छैन त्यसलाई पहिचान गर्दै खोज्दै उहाँले फोन गरेको म्यासेज भएर म हिँड्ने गरिरहेको छु। मैले व्यक्तिगत त लगभग 100 घर जतिलाई गरेँ होला। अहिले पछिल्लोमा मैले व्यक्तिगत 2 लाख जति सहयोग गरिसकेँ। जहिलेसम्म लकडाउन खुल्दैन तहिलेसम्म मेरो व्यक्तिगत सहयोग जारी रहिरहेछ। जसले खानै पाउँदैन त्यसो चाहिँ चुलो बाल्ने मैले वचन गरिसकेँ। मैले आफू चाहिँ मैले घर घरेडी बेच्नुपर्छ भने म तयार छु, तर म लकडाउन नखोल्ने बेलासम्म मलाई जानकारी आएकोसम्म व्यक्तिलाई म भोगेर हुन चाहिँ दिन्न। लकडाउनका कारण मजदुर अपाङ्गता भएका व्यक्तिहरूको परिवार विद्यार्थीहरूलाई खाद्यान्नको ठूलो समस्या रहेको भन्दै उहाँले यस्तो समस्या भएकाहरूलाई फोनकै भरमा सहयोग गर्दै आएको बताउनु भयो। नेपालमा कोरोना संक्रमितको संख्या 51 पुगेको छ। आइतबार थप 2 जनामा संक्रमण पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 51 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुना मध्ये 2 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। संक्रमित दुवै जना पर्साको वीरगञ्जका 50 वर्षीय पुरुषहरू हुन्। अहिले उनीहरूको उपचार भइरहेको छ। आइतबार 4 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। नारायणी अस्पताल वीरगञ्जमा उपचाररत रौतहटका 18 वर्षीय पुरुष 1 जना 12औं दिन र 3 जना भारतीय नागरिक 3 जना पुरुष 15 दिनमा डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भयो। उनीहरू छपकैया मक्की जामी मस्जिदमा बस्दै आएका थिए। यो सँगै निको भएर घर फर्किनेको संख्या 16 पुगेको छ। आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। हाल संक्रमितहरूको संख्या 51 छ। उहाँहरूको धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आइतबारसम्म 51,367 वटा नमुना परीक्षण भएका छन्, जसमा पीसीआर विधिबाट 9,931 र आरडीटी विधिबाट 41,436 वटा नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा दुवै विधिबाट 2,096 वटा परीक्षण भएका छन्। कर्णाली प्रदेशमा 4,974 जनाको आरडीटी विधिबाट नमुना परीक्षण गरिएको छ। आजसम्म कुल हाम्रो दुवै विधिबाट गरिएको परीक्षणको संख्या 51,367 पुगेको छ, जसमध्ये पीसीआर विधिबाट परीक्षण गरिएको संख्या 9,931 र आरडीटीबाट परीक्षण गरिएको संख्या 41,436 छ। गत 24 घण्टामा हामीले 2,096 वटा थप परीक्षण गरेका छौँ। कर्णाली प्रदेशमा 4,974 टेस्टहरू भएका छन् आरडीटी विधिबाट। अहिले 17,025 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 6 र बाहिर 104 गरी 110 जना आइसोलेसनमा रहेका छन्। राष्ट्रिय जनता पार्टी, राजपा, नेपाल र समाजवादी पार्टी एक भई बनेको जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न निर्वाचन आयोगमा निवेदन परेको छ। नेपाललाई बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको पार्टीको दल दर्ता प्रक्रिया रोक्न राष्ट्रिय युवा सङ्घ नेपालका अमित लामा र अधिवक्ता विपिन ढकालले आयोगमा निवेदन दिनुभएको हो। दुवै दलको सहमति पत्रमा उल्लेख भएको बहुराष्ट्रिय राज्य भन्ने ब्योहोरा नेपालको संविधान विपरीत भएको उल्लेख गर्दै दल दर्ताको प्रक्रिया रोक्न निवेदन दिएको अधिवक्ता ढकालले बताउनु भयो। पार्टीले प्रयोग गर्ने भनिएको झण्डा समेत बुर्किना फासो देशको झण्डासँग मेल खाएकोले त्यसले परराष्ट्र सम्बन्धमा प्रतिकूल असर पार्ने उहाँहरूको भनाइ छ। नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षाका लागि दल दर्ता प्रक्रिया रोक्न माग गरेको अधिवक्ता ढकालले बताउनु भयो। नेपाल बहुराष्ट्रिय राज्य कायम गर्ने भनी उल्लेख गरिएको छ। सो सहमति पत्रमा बहुराष्ट्रिय राज्य भन्ने उल्लेख गरिएको ब्योहोरा नेपालको संविधानको धारा 3 द्वारा परिभाषित राष्ट्रको कल्पना बहुजाति, बहुभाषी, बहुधार्मिक विशेषतायुक्त भौगोलिक विविधता रही आएको सूत्रमा आबद्ध सबै नेपाली जनता राष्ट्रिय समस्त राष्ट्र हो भन्ने मर्म र भावना विपरीत राष्ट्र भन्नाले छुट्टै देश अर्थ झल्कने गरी दल दर्ता गर्न प्रस्ताव गरिएको नेपालको संविधानको धारा 269(5) विपरीत प्रस्ताव गरिएको उक्त दल दर्ता प्रक्रिया रोकी पाउन यो निवेदन पेश गरेका छौँ। प्रतिवेदक दलले प्रस्ताव गरेको झण्डा संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र अफ्रिकी देश बुर्किना
फासोको राष्ट्रिय झन्डासँग मेल खाने भएकोले परराष्ट्र सम्बन्धमा प्रतिकूल असर पर्ने र संयुक्त राष्ट्रसङ्घको बडा पत्रमा उल्लेखित प्रत्येक सदस्य राष्ट्रको सार्वभौमिकतालाई प्रत्येक सदस्य राष्ट्रले मान्यता दिनुपर्ने र प्रावधान विपरीत भएकोले सो बडा पत्र समेतका आधारमा प्रस्तावित दल दर्ता प्रक्रिया रोकी नेपालीहरूको राष्ट्रिय एकता स्वाधीनता स्वाभिमान विरुद्ध भइरहेको सबै खाले चलखेल रोकी हाम्रो एकता आपसी भाइचारा र राष्ट्रिय स्वाधीनता सहितको स्वाभिमान जोगाउनका लागि यो दल दर्ता प्रक्रिया रोकी पाऊँ। युवा सङ्घ नेपालका सहसंयोजक रमेश पौडेलले जातीय रूपमा समाज विभाजित गर्ने देशलाई खण्ड खण्ड गरेर टुक्राउने चलखेल भइरहेकोले त्यसलाई रोक्न पनि दर्ता प्रक्रिया रोक्न माग गर्नुभयो। देशको राष्ट्रिय एकता भड्काउने गरी जान खोजिएकोले त्यसलाई रोक्न लामा र ढकालले चालेको कदमको आफूले समर्थन गर्ने उहाँले बताउनुभयो। छुट्टा छुट्टै फेरि पनि जातीय रूपमा हाम्रो समाजलाई विभाजित गर्ने र देशलाई फेरि पनि छुट्टा छुट्टै खण्ड खण्ड गरेर विभाजित गर्ने र टुक्र्याउन जसरी प्रयत्न गरिँदैछ र विभिन्न चलखेलहरू यो बिचमा भइरहेका छन् र ती चलखेलहरूलाई रोक्नका लागि हामीले चाहिँ नि अस्ति सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको एकताका सन्दर्भमा जुन सहमति पत्रमा बहुराष्ट्रिय राज्यको सन्दर्भलाई लिएर जे कुरा गरियो त्यसका विरुद्धमा हामीले त्यो कुरा बेठिक छ, त्यो सहमति गरिएको कुरा बेठिक छ र त्यसरी चाहिँ बहुराष्ट्रिय राज्य नेपाल होइन। नेपाल चाहिँ नेपाल सबै भाषा सबै संस्कृति सबै जातिको राज्य थियो, तर राष्ट्र भनेर जाति चाहिँ राष्ट्र होइन। यो परम्परागत रूपमा हामीले जे भन्दै आएको राष्ट्र भनेको देशका रूपमा हामी बुझ्दछौँ, तर जातिलाई राष्ट्र केही विदेशीहरू केही मान्छेहरूले जसरी जातलाई राष्ट्रको रूपमा परिभाषा गरेर सिङ्गो देशलाई चाहिँ विभाजनको दिशामा लाने र कोरिदिने त्यो हिसाबले चाहिँ गलत व्याख्या जसरी गर्न खोजिँदैछ त्यो गलत व्याख्या गरेको कुरालाई रोक्नका लागि र यो झन्डा पनि कुनै देशको झन्डालाई आफ्नो झन्डा जसरी बनाउन खोजिएको छ त्यो कुरा बेठिक छ भन्नका लागि र त्यसरी देशैको चाहिँ हाम्रो राष्ट्रिय एकता भड्काउने गरी एकता र हाम्रो भावना भड्काउने गरी चाहिँ जुन दल बनाउने र त्यो दिशामा जान खोजिँदैछ त्यो रोक्नका लागि बिहिबार राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिइएको छ। द इन्टरनेसनल एसोसिएसन अफ लायन्स क्लबले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। क्लबले आइतबार मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 57,49,200 रुपियाँ बराबरको स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सबै सहयोगी मनहरूको साथ र सहयोगका कारण नेपालले कोरोना भाइरस महामारी विरुद्धको लडाइँमा सफलता पाउँदै गएको बताउनुभयो। उहाँले सबैको सहयोग मिलेका कारण अहिले उपचार र स्वास्थ्य सामग्रीको विषयमा पनि चिन्ता लिनुपर्ने अवस्था नरहेको बताउनुभयो। लायन्स क्लबले यसबाहेक विभिन्न स्वास्थ्य संस्थाहरूलाई सहयोग गर्दै आएको, विभिन्न ठाउँमा अलपत्र परेकाहरूलाई खाद्यान्न एवं अत्यावश्यक सामग्रीहरू उपलब्ध गराउँदै आएको जनाएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँले सांसद अपहरण सम्बन्धी कसुरमा संलग्नमाथि मुद्दाको जायरी लिन अस्वीकार गरेको आरोप जनता समाजवादी पार्टीले लगाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सांसदहरू महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध मुद्दाको जायरी लिन प्रहरीले अस्वीकार गरेको आरोप जनता समाजवादी पार्टीले लगाएको हो। जनता समाजवादी पार्टीका सांसद सुरेन्द्र पाण्डे पार्टीका अन्य नेतासहित आफूलाई अपहरण गरेको भन्दै आइतबार महानगरीय प्रहरी परिसर टेकुमा जायरी दिन पुग्नु भएको थियो। प्रहरीले जायरी नलिएपछि नवगठित जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले जायरी दर्ता नलिनुले राज्य नै अपराधीकरणमा गइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ भन्ने गम्भीर प्रश्न उठेको बताउनुभयो। उहाँले देशमा घटेको ठूलो घटना जुन सरकारवादी मुद्दा बन्छ उक्त विषय दर्ता समेत हुन नसक्नुले आफ्नो भन्नु केही नरहेको बताउनुभयो। बहालवाला प्रतिनिधि सभा सदस्य सांसदलाई सरकार का कार्यकारी देशका कार्यकारी प्रमुखको निकट रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ, जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र मूल्य मान्यता विधान संविधान
कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ। त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। अपहरणमा परेका सांसद यादवले घटना घटेपछि नजिकको प्रहरी चौकीमा गएर जानकारी गराउनु पर्ने भए पनि आफूहरू जाहेरी दिन आउँदा दर्ता नगरिएको बताउनु भयो। उहाँले प्रधानमन्त्री ओली नै घटनामा संलग्न भएकाले जाहेरी दर्ता नभएको बताउनु भयो। सबभन्दा ठुलो कुरा के छ भने त्यो सही हो कि गलत हो के हो पहिले त म इन्भेस्टिगेसनको लागि हामीले जाहेर गरेको छौँ। अब के ठिक छ गलत छ उहाँले गर्नुपर्ने कुरा हो। त उहाँले चाहिँ अब निवेदन नलिकन र आफै पनि उहाँले गर्नुपर्ने कुरा हो। अब सही गलत उहाँले छानबिन गर्ने कुरा हो। तर यदि गलत छ, मैले गलत भनेछु भने उहाँले प्रमाणित गर्नु पर्थ्यो नि त पनि निवेदन नै नलिएपछि अब सही गलतको प्रहरी परिसरले यादवको घटना महोत्तरीमा भएको भन्दै महोत्तरी प्रहरी कार्यालयमा जाहेरी दिन वा कानुनले दिएका अन्य उपायहरू अवलम्बन गर्न आग्रह गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनु भयो। अहिले यो जाहेरी दरखास्त दर्ता गर्न उहाँले ठाडै इन्कार गर्नुभयो र उहाँले के भन्नुभयो भने म अहिले यो दर्ता गर्दिनँ, यो कानुन पढ्ने पनि मेरो दरकार छैन र यो दर्ता हुँदैन र मेरो यो क्षेत्राधिकार पर्दैन, यो चाहिँ महोत्तरीमा भएको हो घटना, त्यहाँ नै दर्ता गराउनुहोस् या तपाईँहरू चाहिँ के छ भने कानुनले अरू जुन बन्दोबस्त गरेको छ वैकल्पिक यदि मैले दर्ता नगर्दाखेरि जे गरेको छ त्यो गर्नुहोस्, तर अहिले म यो दर्ता गर्दिनँ भनेर उहाँले ठाडै इन्कार गर्नुभयो। हामीले सबै कानुनी तर्कहरू दियौँ, अपराध संहिताको कार्यविधि संहिताको सबै दफाहरू पनि पढेर सुनायौँ, तर उहाँले भन्नुभयो कि होइन यो सबै कुराहरू म केही पनि हेर्दिनँ, मैले यो गरिनँ, अहिले म यो गर्दिनँ र तपाईँहरूलाई यो कानुनले जे उपाय दिएको छ त्यो चाहिँ अवलम्बन गर्नुहोस् र यति नै म भन्छु भनेर भन्नुभयो। यादवसँगै जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी पनि टेकु पुगेका थिए। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेत स्थित विभिन्न लायन्स क्लबहरूद्वारा बटुवा र यात्रुहरूलाई दही चिउरा खुवाइँदै आइतबार मात्रै कर्णालीका विभिन्न जिल्लाका 814 जना व्यक्तिहरूलाई उद्धार गरी घर पठाइयो। वीरेन्द्रनगरको राहत कोषमा प्रदेश सरकार र निजी क्षेत्रबाट 3 करोड 16 लाख सहयोग, कोषबाट 1 करोड 96 लाख रुपियाँ उद्धार, क्वारेन्टाइन र उपचारमा खर्च। तरुण दल सुर्खेतद्वारा लकडाउनका कारण समस्यामा परेका परिवारलाई खाद्यान्न सहयोग, 100 जनालाई व्यक्तिगत सहयोग गरिएको अध्यक्ष विष्टको भनाई। थप 2 जनामा कोरोनाको संक्रमण देखिएसँगै नेपालमा संक्रमितको संख्या 51 पुग्यो। कर्णालीमा हालसम्म 4974 जनाको आरडीटी विधिबाट नमुना परीक्षण। जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न निर्वाचन आयोगमा निवेदन, पार्टीले प्रयोग गर्ने भनिएको झण्डा बुर्किना फासो देशको झण्डासँग मेल खाएको उल्लेख। लायन्स क्लबद्वारा कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य सामग्रीको सहयोग, सबैको सहयोगले स्वास्थ्य सामग्रीको विषयमा चिन्ता नलिनुपर्ने मन्त्री ढकालको भनाई। सांसद अपहरण सम्बन्धी कसुरमा संलग्नमाथि मुद्दाको जाहेरी लिन प्रहरीको अस्वीकार, जाहेरी दर्ता नलिनुले राज्य नै अपराधीकरणमा गइसकेको नेता भट्टराईको टिप्पणी। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि sungavatv@gmail.com, सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।